दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 मङ्सिर 15 गते। हिजो हामीले जनधारणा खबरको युट्युबमा बारकोड राखेका थियौँ अथवा क्युआर कोड। आर्थिक सहयोगको अनुरोध गरेका थियौँ। केही शुभेच्छुकहरूले आर्थिक सहयोगको निम्ति इच्छा जाहेर गरेको हुनाले उहाँहरूको चाहनालाई मध्यनजर गरी हामीहरूले क्युआर कोड मार्फत सहयोगको ढोका खोलेका थियौँ। सहयोग गर्न चाहनेहरूलाई स्वैच्छिक सहयोगको निम्ति अनुरोध गर्दै हामीले त्यो क्युआर कोड राखेका थियौँ। इच्छुक मनहरू एक दिनमै 46 जनाले हामीलाई आर्थिक सहयोग उपलब्ध गराउनु भएको छ। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। थोरै सहयोग गर्नेहरूलाई पनि धन्यवाद छ र अलि मन खुलाएर सहयोग गर्नुभएकाहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। यो सहयोगले निरन्तरता पाउनेछ भन्ने आशा पनि गरेका छौँ। क्युआर कोडलाई स्क्यान गर्नुहोस्, त्यसमार्फत आफ्नो स्वैच्छिक सहयोग गर्न सक्नुहुन्छ। अब म आजको विषयतर्फ अगाडि बढ्न चाहन्छु। गणतन्त्र नै उल्टाउन थाल्यो दुर्गा प्रसाईले। दुर्गा प्रसाईको आन्दोलनले गणतन्त्रलाई उल्टाउँछ भन्ने मनोगत विश्लेषण गर्दै सत्ता गठबन्धन दलका राजनीतिक नेताहरू र प्रमुख प्रतिपक्षी दलका नेताहरूको मनोगत त्रास अहिले शान्त भएको छ। खहरे भेल झैँ बन्न पुग्यो दुर्गा प्रसाईको आन्दोलन। साँच्चै भन्दा राजावादीहरू पनि निकै हौसिएका थिए। सडकमा खिर्लिप्पै उत्रिएका थिए राजावादीहरू। तर राजावादीहरूको आन्दोलनलाई कमजोर बनाउन गणतन्त्रवादी राजनीतिक दलका नेताहरू, खास गरी प्रचण्ड नेतृत्वको सरकार नाङ्गो रूपमा निर्दलीय तानाशाही पञ्चायती शासकहरूभन्दा पनि कठोर बनेर लोकतन्त्रका विरुद्धमा उभियो। लोकतन्त्रका विरुद्धमा मैले यसकारण भनिरहेको छु कि जनताले सडकमा आवाज उठाउन पाउनुपर्छ। सडकमा जनताले आवाज नउठाए कहाँबाट उठाउने? संसद सांसदहरूको हो, राजनीतिक दलहरूको हो। अझ भन्ने गरिन्छ संसद प्रमुख प्रतिपक्षी दलको हो। सरकार पनि संसदमा हुन्छ। सरकारका नेताहरूले संसदमा बोलेका हुन्छन्, आफ्ना कुरा राखेका हुन्छन्। प्रमुख प्रतिपक्षी दलका नेताहरूले पनि आफ्ना कुरा संसदमा प्रस्तुत गरेका हुन्छन्। उनीहरूका आवाज देशव्यापी भएको हुन्छ, अन्तर्राष्ट्रियकरण पनि भएकै हुन्छ। तर जनताले कहाँ गएर बोल्ने त? जनताले बोल्ने एउटा माध्यम हो सञ्चार माध्यम। त्यो सञ्चार माध्यममाथि पनि अङ्कुश लगाउँदै गरिएको छ। जनताले सरकार विरुद्धको आक्रोश पोख्दै आएका थिए टिकटक मार्फत। त्यो टिकटकलाई प्रतिबन्ध लगाइसकेको छ सरकारले। खबरदार टिकटक सञ्चालन नगर। कुनै पनि माध्यमबाट टिकटक सञ्चालन गर्यो भने कारबाहीको दायरामा आउनेछौ भनेर लोकतान्त्रिक सरकारले उर्दी जारी गरेको छ जनताका नाममा। जनता आतंकित बन्नुपर्ने अवस्था छ। सरकारले कुनै पनि बेला कारबाही गर्न सक्छ। सरकारले युट्युब सञ्चालकहरूलाई पनि प्रेस काउन्सिल मार्फत धम्काइसकेको छ। खबरदार दुर्गा प्रसाईका अन्तर्वार्ताहरू प्रकाशन नगर। ती प्रकाशन गरेका छौ भने ती हटाइहाल आफ्नो युट्युब च्यानलहरूबाट। यस्तो खालको आदेश पत्र प्रेस काउन्सिलका नामबाट जारी गरियो। यो गतिविधिले लोकतान्त्रिक सरकारको अनुहारलाई कति निरङ्कुश देखाइरहेको छ। निरङ्कुशतातर्फ लोकतान्त्रिक सरकार अगाडि बढ्न खोजेको हो कि होइन? यो आज केही 10-20 वटा युट्युब च्यानलहरूलाई धम्काउँदै गरेको प्रेस काउन्सिलले आफू विरुद्ध पनि अथवा आफूले सञ्चालन गरेका सञ्चार माध्यमहरू विरुद्ध पनि यो खालको आक्रोश सरकारको आउन सक्छ। सरकारको अङ्कुश सबैका विरुद्ध लाग्न सक्छ। आज केही सीमित सञ्चार माध्यमका विरुद्धमा निशाना बनाइरहेको सरकारले भोलि आम सञ्चार माध्यममाथि यो कडा रवैया अपनाउन सक्छ, जो कडा रवैया हिजो पञ्चायतकालमा अपनाइने गर्दथ्यो। पञ्चायतकालमा यही हो। सञ्चार माध्यमहरू अहिले अलि खुकुलो दायरामा छन्। युट्युब च्यानल
सबैभन्दा लोकप्रिय सञ्चार माध्यमको रूपमा अहिले विश्वव्यापी रूपमै परिचित छ। युट्युब च्यानलमाथि संसारका कुनै पनि शासकहरू यति आक्रामक बनेका छैनन् जति आक्रामक नेपालका लोकतान्त्रिक गणतन्त्रवादी सरकारका शासकहरू बनिरहेका छन्। हिजो 2/3 नजिकको बहुमतको नेतृत्व केपी शर्मा ओलीको थियो। उहाँ पनि सञ्चार माध्यमहरूप्रति आक्रामक हुनुहुन्थ्यो। युट्युबहरूलाई उहाँले पनि नियमन गर्ने, अङ्कुश लगाउने प्रयास गर्न खोज्नु भएको थियो। अहिले प्रचण्ड नेतृत्वको सरकारले पनि त्यही गरिरहेको छ र सबैभन्दा आफूलाई अब्बल प्रजातन्त्रवादी ठान्ने नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस मौन छ। नेपाली काङ्ग्रेसको चाहना पनि अहिलेका सञ्चार माध्यमहरूलाई सङ्कुचनमा राख्ने र यिनीहरूलाई निगरानीमा राख्ने, यिनीहरूमाथि अङ्कुश लगाउने ध्याउन्नमा उनीहरू पनि छन् भन्ने कुरा स्पष्ट छ। संसारव्यापी रूपमा एउटा चर्चाको विषय के छ भने सरकार यदि लोकतान्त्रिक बन्न चाहन्छ भने सरकारले सबभन्दा पहिले सञ्चार माध्यमको सम्मान गर्न जान्नुपर्छ। सञ्चार माध्यमले के आवाज उठाइरहेका छन्, जनता र सरकार बीचको पुल भनेको सञ्चार माध्यम नै हो। जनताको आवाज के छ, जनताको चाहना के छ, जनताको अवस्था के छ, त्यो अवस्थाबारे जानकारी गराउने माध्यम भनेको सञ्चार माध्यम हो। सरकारलाई त्यही सञ्चार माध्यमले जानकारी गराउने हो। तर सरकारले सञ्चार माध्यमलाई जब अङ्कुश लगाउन खोज्छ, स्पष्ट रूपमा बुझ्दा हुन्छ कि त्यो सरकार निरङ्कुशतातर्फ उन्मुख हुन थालिरहेको छ। अहिले सामान्य रूपमा हामीले विश्लेषण गर्न सक्छौँ। जाजरकोट र पश्चिम रुकुममा भूकम्प गयो। भूकम्पबाट 157 जना मारिए। भूकम्पमा च्यापिएर अथवा भूकम्पको दुर्घटनामा परेर मृत्युवरण गर्न पुगे। तर ती मृत्युवरण गर्नबाट, त्यो भूकम्पबाट बाँचेकाहरू पनि अहिले नाङ्गो आकाश मुनि बस्नुपर्ने बाध्यतामा छन्। 1 महिना बित्न लागिसक्यो। कार्तिक 17 गते भूकम्प गएको हो, आज मङ्सिरको 15 गते भयो। अहिलेसम्म पनि अस्थायी आवासको व्यवस्था गरिदिन सरकारले सकिरहेको छैन। अरू कुनै राजनीतिक दलका नेताले यो सरकारलाई सुझाव दिन्छन्, त्यो सुझाव पनि सुन्न चाहन्न सरकारले। नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई लिखित रूपमै सुझाव दिनुभयो। उहाँले स्पष्ट रूपमा सुझाव दिनुभएको छ, अहिले सरकारले अस्थायी आवासहरू बनाउँदै गरोस्। ती आवासहरू तयार नहुँदासम्म भूकम्पबाट पीडित बनेका जनताहरू जो नाङ्गो आकाशमा बस्न बाध्य भएका छन्, उनीहरूलाई अस्थायी बसोबासको निम्ति र खानपिनको निम्ति अथवा उपचारको निम्ति सरकारले व्यवस्था गर्नुपर्छ। भूकम्प गएको जिल्ला जाजरकोट र पश्चिम रुकुमको आसपासका विभिन्न जिल्लाहरूका होटेलहरूमा सरकारले समन्वय गरेर ती पीडितहरूको बसोबासको व्यवस्था गराउनुपर्छ। वामदेव गौतमको यो सुझावलाई गृहमन्त्री नारायण काजी श्रेष्ठले स्वीकार गर्नुभयो। एकदम राम्रो सुझाव हो, हामी कार्यान्वयन गर्नेछौँ भन्नुभएको पनि 1 महिना बितिसक्यो। तर अहिलेसम्म त्यो कार्यान्वयन गर्नेतर्फ ध्यान पुर्याइएको छैन। यदि त्यो सुझावलाई कार्यान्वयन गरिएको भए चिसोबाट कठ्याङ्ग्रिएर मृत्युवरण गरिरहेका 40-50 जना पुगिसके। त्यो भूकम्प गएको क्षेत्रका जनता चिसोबाट कठ्याङ्ग्रिएर मर्नुपर्ने थिएन पक्कै पनि, यदि वामदेव गौतमको सुझावलाई सुनिदिएको भए। सरकारको एउटा समस्या के देखिएको छ भने सुझाव पटक्कै पनि नसुन्ने। जब दुर्घटना भइसक्छ त्यसपछि पछुताउने। पछि पछुताएर केही पनि हुँदैन। समयमै त्यसको व्यवस्थापन गर्न सकियो भने दुर्घटना हुँदैन। पहिले नै भूकम्प जान सक्ने सम्भावनालाई मध्यनजर गरेर भग्नावशेषमा परिणत हुन सक्ने खालका घरहरूलाई विस्थापन गर्दै ती घरहरूको सट्टामा भूकम्प प्रतिरोधी क्षमताका घरहरू निर्माणतर्फ सरकारले चासो देखाइदिएको भए भूकम्पबाट क्षति पुगेर मारिएका अथवा मृत्युवरण गर्न पुगेका जनताहरू पक्कै पनि मारिने थिएनन्। जनताका समस्याहरूतर्फ सरकारले ध्यान दिँदैन। जनताकै समस्या दुर्गा प्रसाईले उठाएका हुन्। जनताका समस्या जुन ढङ्गले दुर्गा प्रसाईले उठाइरहेका छन् ती समस्यालाई सम्बोधन गर्नतर्फ सरकारले ध्यान दिने हो भने वित्तीय क्षेत्रबाट पीडित जनताको आवाज सम्बोधन नहुनुपर्ने कुनै पनि कारण थिएन।
हिजो नेपाल राष्ट्र बैंकले सूचना जारी गरेको छ। बैंकहरूले चर्को ब्याज लिएको छ भने त्यस्तो जानकारी राष्ट्र बैंकलाई गराउनु भनेर सूचना जारी गरेको छ। सर्वसाधारणसँग बैंक अथवा विभिन्न वित्तीय संस्थाहरूले चर्को ब्याज असुल गरिरहेका छन् भन्ने कुरा नेपाल राष्ट्र बैंकलाई जानकारी रहेनछ। यो सूचनाले स्पष्ट गर्छ। यो भन्दा विवेकहीनताहरू के हुन्छ? नेपालको केन्द्रीय बैंक हो नेपाल राष्ट्र बैंक भनेको, त्यो नेपाल राष्ट्र बैंकले नीति निर्धारण गर्ने हो। कर्जा प्रवाह गरिसकेपछि कतिसम्म ब्याज लिन पाउने, न्यूनतम ब्याज कति हो, सर्वसाधारण जनतालाई न्यूनतम ब्याजमा कर्जा उपलब्ध गराऊ, व्यवसाय गर्न खुकुलो बनाऊ, कृषिमा लगानी राम्रोसँग गर, चर्को ब्याजको कारणबाट जनताले आफ्नो व्यवसाय बन्द गरेर वैदेशिक रोजगारीतिर जानुपर्ने, खोलाको किनारमा बसेर गिट्टी कुटेर बैंकको कर्जा तिर्ने अवस्थामा कालीकोटका जनता पुगिरहेका छन्। कालीकोटका व्यापारीहरूले सारा सटरहरू बन्द गरिरहेका छन्। 20-25% सटरहरू बन्द भइसकेको समाचार आइरहेको छ। जुम्लाको पनि त्यही हालत छ। हिमाली जिल्लाका विभिन्न सटरहरू बन्द भइरहेका छन्। व्यापारीहरू सबै मजदुरी गर्नतर्फ लागिरहेका छन्। मजदुरी गरेर भए पनि बैंकको ब्याज तिर्नको निम्ति उनीहरू बाध्य भइरहेका छन्। काठमाडौँको त्यस्तै अवस्था छ। सारा सटरहरू बन्द छन्। सटर भाडामा छ भनेर सूचना टाँसिएका प्रशस्त देखिन्छन्, जुन सटरहरूमा केही दिन अगाडिसम्म पसलहरू सञ्चालन भइरहेका थिए। यो अवस्थाले के चित्रण गरिरहेको छ? देश कता जाँदैछ? अनि दुर्गा प्रसाईहरूले राजा आऊ देश बचाऊ भनेर आन्दोलनको अगुवाई गर्दाखेरि गणतन्त्र उल्टिन थाल्यो भनेर चिन्ता भइरहन्छ। केपी ओली प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा हुनुहुन्छ। यदि उहाँले गणतन्त्रलाई लोकप्रिय बनाउनतर्फ जानुभएको हो भने उहाँले राजेन्द्र लिङ्गदेनलाई प्रयोग गरेर कहिले राजाको फेर समाउन खोज्नुहुन्छ, कहिले दुर्गा प्रसाईलाई प्रयोग गरेर राजासँग लोकप्रिय बन्न खोज्नुहुन्छ। दुर्गा प्रसाईले खुलासा गरे, स्पष्ट रूपमा उनले खुलासा गरेका थिए, पारस शाहसँग मैले केपी ओलीको टेलिफोनमा संवाद कुरा गराएको हुँ। यो के हो त कुरो? केपी ओलीले किन यो दोगला गतिविधि गरिरहनु भएको छ? स्पष्ट रूपमा गणतन्त्रलाई लोकप्रिय बनाउनको निम्ति जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने, देशलाई आत्मनिर्भर बनाउनतर्फ आवाज उठाउने, कमसे कम संसदमा आवाज उठाएको सुन्न त पाइयोस्। यो देशलाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित कसरी गराउने, यो देशलाई कृषिमा आत्मनिर्भर कसरी बनाउने, कृषि प्रधान देश हो, कृषिमा उत्पादन बढाएर उत्पादन निर्यात गर्ने हैसियतमा यो देशलाई कसरी पुर्याउने, दैनिक 2-3 हजारको सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा हाम फाल्न दौडिरहेका छन्। ती युवाहरूलाई वैदेशिक रोजगारीमा जान नपर्ने परिस्थितिको विकास देशमा कसरी गर्ने, यिनी कुराहरू प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले केपी शर्मा ओलीको भूमिका हुनु पर्दैन। कहिले राजेन्द्र लिङ्गदेनलाई उचालेर गतिविधि गराउने, कहिले दुर्गा प्रसाईलाई उचालेर गतिविधि गराउने, अनि प्रचण्ड लगायतका सत्ता गठबन्धन दलका नेताहरूले मिटिङमा बोलाएपछि लौ हाम्रो गणतन्त्र त उल्टिन थाल्यो, यो गणतन्त्रलाई बचाउनको निम्ति हामी एक ढिक्का हुनुपर्छ भन्ने ठाउँमा पनि दस्तखत गर्न पुग्ने। केपी ओलीको यो भूमिकाले उहाँमाथि प्रश्न उठाउनु स्वाभाविक हुन्छ। किन नउठ्ने? 2/3 नजिकको बहुमतको सरकारको नेतृत्व 3.5 वर्षसम्म उहाँले गर्नुभयो। 3.5 वर्षसम्म 2/3 नजिकको बहुमतको नेतृत्व गर्दाखेरि उहाँको सरकारले देशका जनताका लागि के गर्न सक्यो? उहाँको सरकारकै कार्यकालमा होइन, ट्रान्सपरेन्सी इन्टरनेसनलले सर्वाधिक भ्रष्ट सरकार भनेर आफ्नो रिपोर्टमा लेखेको, प्रतिवेदनमा लेखेको। यो गतिविधितर्फ देशलाई उन्मुख गराइरहेका केपी ओलीले कमसेकम अहिले उहाँलाई विस्थापित गरेर घरमा पुर्याइसकेका छन् गठबन्धन दलका नेताहरूले। यो अवस्थामा उहाँले गठबन्धन दलका नेताहरूबाट भएका गलत क्रियाकलापहरूको, जनविरोधी क्रियाकलापहरूको, राष्ट्रघाती क्रियाकलापहरूलाई औँला उठाएर जनताको आवाज बोल्नुपर्ने होइन। जनता अहिले कर्जाबाट र ब्याजबाट थिचिएका छैनन्।
त्यो आवाज प्रमुख प्रतिपक्षी दलले बोल्नु पर्दैन? जनताको बेरोजगारीको अवस्था बारेमा प्रमुख प्रतिपक्षी दलले बोल्नु पर्दैन? केवल हास्य पात्रको रूपमा आफूलाई जहाँ पनि प्रस्तुत गर्न खोज्ने प्रमुख प्रतिपक्षी दलका नेताको गतिविधिले गर्दा देश झन सङ्कटग्रस्त बन्न गइरहेको छ। यही कारणले हो निकै मुस्किलले प्राप्त गरेको गणतन्त्रलाई अहिले जनताले धिक्कार्न थाले। गणतन्त्रले जग टेक्नै पाएको रहेनछ। यो गणतन्त्रलाई अहिले यति छिटै हल्लाउने गरी राजावादीहरू कसरी सफल भइरहेका छन्, यसको निम्ति गणतन्त्रवादी भनिएका राजनीतिक दलका नेताहरूको भूमिका कति जिम्मेवार छ? त्यो जिम्मेवारी महसुस गर्ने कि नगर्ने गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले? गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले सत्तामा आफू भइसकेपछि, सत्तामा आफू पुगिसकेपछि जनताका आवश्यकताहरू के हुन् भन्नेतर्फ कुनै वास्ता नगर्ने मैले अघि पनि चर्चा गरिसकेँ कि भूकम्प गएको क्षेत्रका जनताका आवश्यकता के हुन्। 1 महिना बितिसक्दा पनि उनीहरूको निम्ति अस्थायी आवासको व्यवस्था गर्न नसक्नु योभन्दा निकम्मापन अरू केही हुन सक्छ? सरकारको प्रचार गरिन्छ सबै राजनीतिक दलका नेताहरू जाजरकोट र रुकुममा सङ्कल्पित भएर काम गरिरहेका छन्। यदि सबै राजनीतिक दलका नेताहरूले काम गरिरहेका छन् भने किन जनताको अस्थायी आवासको व्यवस्था हुन सकिरहेको छैन? किन मृत्युवरण गरिरहेका छन् जाडोमा कठ्याङ्ग्रिएर जनताले? यसको जिम्मेवार को? सरकारले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? कि यसको जिम्मेवारी पनि पूर्व राजाले लिनु पर्यो? पूर्व राजालाई पृथ्वीनारायण शाहको शालिग अनावरणको निम्ति त्यहाँ वातावरण बनाइयो। केपी ओलीकै तर्फबाट अथवा नेकपा एमालेको समर्थन प्राप्त गरेर विजयी भएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको पार्टीको आयोजनामा त्यो अनावरणको कार्यक्रम राखियो। नेकपा एमालेकै मतबाट विजयी व्यक्ति हुन् उनी, राप्रपाका अध्यक्ष। उनले श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम साहदेव भनेर शालिगको शिलालेख तयार गरेको कुरा यो देशको सरकारलाई जानकारी भएन? यो देशका कुनै पनि सुरक्षा निकायलाई जानकारी भएन? यो देशको राष्ट्रिय अनुसन्धान आयोगलाई जानकारी भएन, जसले गुप्तचरी विभागको काम सम्हालेको छ? यो देशको सेनालाई जानकारी भएन? यो देशको प्रहरीलाई जानकारी भएन? यो देशको प्रमुख प्रतिपक्षी दलको नेतालाई जानकारी भएन? जबकि प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीको गृह जिल्ला हो, त्यो जिल्लामा भइरहेको शालिग अनावरणको गतिविधि प्रष्ट रूपमा जानकारी हुने कुरा हो। तर शालिग अनावरण भइसकेपछि चर्चामा आयो शालिगमा श्रीपाद महाराज धीराज सरकार किन लेखियो? के ज्ञानेन्द्र शाह बहालवाला राजा हुन्? यो प्रश्न उठाइयो। त्यसपछि मात्र ज्ञानेन्द्र शाह झस्किए। उनले आफ्नो स्वकीय सचिवालय मार्फत आफूले नै उद्घाटन गरेको शालिगको शिलालेख हटाउन लगाए। त्यो जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई अनुरोध गर्न लगाएर यो अवस्थासम्म कसले पुर्याए त? त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष भनिएका राजेन्द्र लिङदेनले पुर्याए, जसले दुर्गा प्रसाईको आन्दोलनलाई निस्तेज गराउनको निम्ति, कमजोर बनाउनको निम्ति, 7 गते यताको आन्दोलनमा कम उपस्थिति होस् भन्नको निम्ति राजावादीहरूको जमघट 9 गतेको निम्ति झापा जिल्लामा गराए। यो स्पष्ट छ। यो अहिले चर्चाको विषय बनेको छ राजनीतिक वृत्तमा। हुन त राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले। तर त्यही राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेको दुर्गा प्रसाईलाई खुइल्याउँछन् उनले। ब्याज नतिर्ने, बैंकको कर्जा नतिर्ने, बैंकलाई ठगी गर्ने अनि राजसंस्था पुनर्स्थापनाको आवाज उठाउने ठाउँ ठाउँमा दुर्गा प्रसाईले भाषण गरेर बोलेको कुरो पनि सुनियो। दुर्गा प्रसाईले उनी कालो सूचीमा परेका छैनन् भन्ने प्रमाण पटक पटक सार्वजनिक गरिरहेका छन्। कुनै पनि बैंकले दुर्गा प्रसाईलाई कालो सूचीमा राखेको सूचना पनि बाहिर सार्वजनिक गरेको छैन। दुर्गा प्रसाईलाई कर्जा प्रवाह गर्ने बेलामा सरकारी निकायले उनको लगानीलाई, उनको अस्पताल सञ्चालनको निम्ति सहजीकरण गरेर लगानीको वातावरण खुला गरिदिएपछि
उनको नाममा बैंकले लगानी गरेको कुरा पनि स्पष्ट छ। अनि कुन बैंकलाई उनले ठगे भन्ने कुरा कुनै पनि मिडियाले लेख्न सकेका छैन। राजेन्द्र लिङदेनलाई जानकारी कहाँबाट आयो यो कुरा? किन उनले दुर्गा प्रसाईले जब बैंक र वित्तीय क्षेत्रबाट पीडित जनताको पक्षमा आवाज उठाइरहेको छ त्यो अवस्थामा राजेन्द्र लिङदेनले दुर्गा प्रसाईको विरुद्धमा किन मुख खोले? महेश बस्नेतले किन मुख खोले? केपी ओलीले किन मुख खोले? दुर्गा प्रसाईले वित्तीय क्षेत्रबाट पीडित जनताको पक्षमा आवाज उठाइरहँदा ती पीडित जनताको आवाजको पक्षमा आवाज बुलन्द गराउनु आवश्यक थियो त्यति बेला। अहिले यथार्थ रूपमा कम्युनिस्ट आन्दोलनको एजेन्डा बोकेका, कम्युनिस्टको खोल ओढेका नेकपा एमालेका प्रत्येक नेताहरूका अगाडि एउटा प्रश्न उपस्थित हुन आउँछ, के बैंकहरूको ब्याजबाट पीडित छैनन् नेपाली जनता? के सहकारीहरूको लुट काण्डबाट लुटेरा प्रवृत्तिबाट नेपाली जनता पीडित छैनन्? के लघुवित्त सञ्चालकहरूको लुटेरा प्रवृत्तिबाट नेपाली जनता पीडित छैनन्? के मिटर ब्याजीहरूबाट नेपाली जनता पीडित छैनन्? यी क्षेत्रबाट पीडित जनताहरूको आवाज दुर्गा प्रसाईले उठाउँछन् भने कम्युनिस्टको मुकुण्डो लगाएका नेकपा एमालेका नेता कार्यकर्ताहरूले, नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले उठाउनु पर्ने हो कि होइन? जनता लुटिएको टुलु टुलु देखिरहेका छन्। साहु महाजनहरूले दनादन लुटिरहेका छन् नेपाली जनतालाई। नक्कली भुटानी शरणार्थी बनाउने र अमेरिका उडाउने भनेर गाउँ गाउँबाट जनतालाई लुटियो। ती लुटेराहरू को हुन्? प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता कार्यकर्तालाई जानकारी छैन? नेकपा माओवादी केन्द्रका नेताहरूलाई जानकारी छैन? किन ती लुटेराहरूको भण्डाफोर गरिँदैन? भण्डाफोर गरिनु पर्ने कम्युनिस्ट खोल ओढेका नेताहरूबाट हो कि होइन? किन दुर्गा प्रसाई उत्रिनु पर्यो जसले कम्युनिस्टहरूलाई छोडिसक्यो, कम्युनिस्ट आदर्शलाई छोडिसक्यो, जसले राजतन्त्रको एजेन्डा बोकेको छ? उसले गरिब जनताको एजेन्डा किन बोक्नु पर्यो? किन पीडित जनताको आवाज बोल्नु परेको छ अहिले? किन भुइँ मान्छेको आवाज बोल्छु म सर्वहारा जनताको आवाज बोल्छु भनेर दुर्गा प्रसाई चिच्याउनु परेको छ? अनि यो दुर्गा प्रसाईले जनताको आवाजलाई उठाइरहँदा उलाई खरे खोलाको रूपमा परिणत गराउनको निम्ति सकेसम्मको राज्य शक्तिको प्रयोग गरेर उसमाथि दमन गर्ने र उसको आन्दोलनलाई निस्तेज गराउने, उसको आन्दोलनलाई कमजोर गराउने र लौ हामीले त राजावादीहरूलाई तह लगाएर छोड्यौं भनेर रमिते बन्न खोज्ने यो नेपाली जनताले हेरिरहेका छन्। नेपाली जनताले राजनीतिक दलका नेताहरूलाई कति राम्रोसँग नियालिरहेका छन् भन्ने कुराको दृष्टान्त अब आउने चुनावले स्पष्ट गर्नेछ। अब आउने चुनावमा पुराना भनिएका राजनीतिक दलका नेताहरूले अनुहार जोगाउन कठिन हुनेछ, मुस्किल पर्नेछ। जनताको एजेन्डा के हो, जनताको आवश्यकता के हो, त्यसलाई सम्बोधन गर्नतर्फ कमसे कम आफूलाई गणतन्त्रवादी भन्ने नेताहरूले ध्यान पुर्याउनु पर्यो। जनताका आवश्यकताहरू यदि सम्बोधन गर्न सकिएन भने चाहे मध्यावधि चुनावमा जानुस्, चाहे मिसन 84 भनेर अगाडि बढ्नुस्, चाहे मिसन 79 मै भन्नुस्, तपाईहरू जनताका एजेन्डालाई यदि सम्बोधन गर्न सक्नुहुन्न, जनता थिचो मिचोमा परिरहेको अवस्थातर्फ तपाईहरूको ध्यानाकर्षण हुँदैन भनेपछि तपाईहरूलाई जनताले सम्बोधन गर्ने छैनन्। जनतालाई यो कुनै खालको पनि तपाईहरूप्रति आशा भरोसा र विश्वास हुन जाने छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उद्घोष गरे, चाहे मिसन 84 मा जानुस्, चाहे मध्यावधिमा जानुस्, चाहे जुनसुकै खालको चुनाव गर्नुस्, तपाईहरूको चुनावले केही लछार्नेवाला छैन। जबसम्म तपाईहरूलाई पाखा लगाउन सकिन्न, एकातिर थन्क्याउन सकिन्न, तबसम्म यो देशको उन्नति हुन सक्ने छैन, यो देशका जनताको भलाइ पनि हुन सक्ने छैन। मेयर बालेन शाहले बोलेको कुरामा कति दम छ, राजनीतिक दलका नेताहरूले ध्यान दिन जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।